क्रिस्टियानो रोनाल्डो 41 वर्षका भइसकेका छन् भने मेसी 39 वर्षका भइसकेका छन्। अब लगभग यिनीहरूको फुटबलको करियर चाहिँ एन्ड भइसकेको छ भन्दा नि हुन्छ है। यिनीहरू क्लबको गेमहरू भन्दा बाहेक फिफा वर्ल्ड कपमा हामीले देख्न नपाइएला। तर पनि अहिलेसम्म पनि एउटा बहस भनेको चाहिँ हु इज द गोट, ग्रेटेस्ट अफ अल टाइम चाहिँ को त भन्ने बहस चलिरहेको हुन्छ। Ronaldo or Messi? Cristiano Ronaldo. Messi or Ronaldo? Ronaldo, yeah. I love Messi, but I'm a friend of Ronaldo, so Ronaldo in the first place. Messi or Ronaldo? Ronaldo. Messi or Cristiano Ronaldo? Ronaldo, yeah. Cristiano Ronaldo. Cristiano Ronaldo. Cristiano. Cristiano Ronaldo. Cristiano Ronaldo. Ronaldo. Cristiano Ronaldo. Cristiano Ronaldo. Cristiano Ronaldo. Messi or Ronaldo? अब यसलाई मेजर गर्नको लागि त्यति सजिलो छैन, किनभने दुईटैले आफ्नो लाइफमा एकदम सिग्निफिकेन्ट एचिभमेन्ट चाहिँ हासिल गरेका छन्। उनीहरूले उस्तै खालको ब्यालेन्डियर अवार्ड पनि जितेका छन् होइन। मेसीले एकचोटि फिफा वर्ल्ड कप पनि जिताए 2022 मा होइन। अहिले पनि रनर अप भए भने पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले त्यो हदसम्म चाहिँ अथवा फिफाको रेकर्डमा चाहिँ त्यहाँसम्म चाहिँ आफ्नो कन्ट्रीलाई चाहिँ पुऱ्याउन सकेनन्। तर लाइफमा गरेको एचिभमेन्ट भन्ने भने रोनाल्डोको पनि कम छैन। उनको लाइफ चाहिँ बिगिनिङदेखि नै एकदमै स्ट्रगल गरेर चाहिँ आएको। उनी चाहिँ 5 वर्षको हुँदाखेरि खाना नपाएर चाहिँ म्याकडोनल्डमा गएर मागेर खान्थे साथीहरू भन्ने कुराहरू स्टोरीदेखि लिएर अरू पछि गएरसम्म पनि उनलाई एकदमै प्रब्लम थियो होइन। उसको आमाहरूले एकदमै दुःख गर्नु पर्थ्यो भने मेसी चाहिँ बार्सामा गएर बार्सिलोनामा चाहिँ एकदमै उसलाई चाहिँ स्क्रिप्टेड अथवा त्यो बार्सिलोनाले एकदमै यो यस्तो गर्ने यो टाइममा यस्तो गर्ने भनेर एकदमै राम्रोसँगले फुटबल नै खेल्ने बनाउनको लागि चाहिँ ऊ त्यसरी चाहिँ राखेको मान्छे अथवा पालन पोषण गरेको मान्छे है। यिनीहरूको सोसल मिडियामा फेम चाहिँ कस्तो छ भन्ने हेरौँ है। अब रोनाल्डोको चाहिँ युट्युबमा सब्सक्राइबर छन् 82.3 मिलियन भने मेसीको 4.3 मात्रै छन्। त्यस्तै गरी इन्स्टामा रोनाल्डोको 677 मिलियन फलोवर्स भने मेसीको 515 मिलियन फलोवर्स। त्यस्तै गरी फेसबुकमा रोनाल्डोको 174 मिलियन फलोवर्स छन् भने मेसीको 118 मिलियन फलोवर्स। कुनै पनि यो सोसल मिडियामा चाहिँ फेममा चाहिँ मेसी रोनाल्डोको नजिक पनि छैनन् कि। त्यस्तै गरी रोनाल्डोले आफ्नो करियरमा 974 गोल लगाएका छन् 1330 म्याचमा भने मेसीले जम्मै 919 गोल लगाएका छन् 1164 म्याच। त्यति धेरै म्याच पनि खेलेका छैन रोनाल्डोको जति होइन। अनि त्यस पछाडि अलिक ह्युम्यानिटेरियनको हिसाबले अथवा तपाईँको कुन कन्ट्रीहरूलाई चाहिँ तिनीहरूको नेचुरल डिजास्टर भएको बेला चाहिँ कति हेल्प गरे भन्ने कुरामा चाहिँ दुईटाले एक्टिभली हेल्प गरेको देखिन्छ है। अलिक बेसी रोनाल्डोले चाहिँ अलिकति आफ्नो फेम पनि युज गरेर अथवा हरेक वेमा चाहिँ अलिक बेसी एक्टिभ भएको जस्तो देखिन्छ। तर मेसीले पनि कम गरेका छैनन्। रोनाल्डो सेभ द चिल्ड्रेनका चाहिँ ग्लोबल एम्बेसडर भएर धेरै वर्ष काम गरे भने मेसी चाहिँ युनिसेफको चाहिँ ग्लोबल एम्बेसडर भएर धेरै वर्ष काम गरेर त्यो अनुसारले उनीहरूले काम पनि गरे है। नेपालको कुरा गर्दाखेरि नेपाल अर्थक्वेक 2015 मा चाहिँ मेसीले आफ्नो पकेटबाट $500,000 चाहिँ पैसा चाहिँ डोनेट गरेका थिए नेपाललाई भने रोनाल्डोले चाहिँ कुनै पैसा चाहिँ डोनेट गरेका थिएनन्। तर उनले चाहिँ रियल मेड्रिडमा हुँदाखेरि चाहिँ नेपालको झन् फ्ल्यागहरू लगाएर उसको साथीहरूले चाहिँ एक किसिमको नेपालप्रति चाहिँ सोलिडारिटी व्यक्त गरेका थिए र एक किसिमको त्यसले चाहिँ नेपाल